नमस्ते म हेमन्त घिमिरे। आज हामीले दुईवटा अंग्रेजी शब्दलाई जोडेर वाक्य बनाउन सिक्नेछौँ। सजिलो तरिकाले तपाईले कुराकानी गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ है त। सो कुरा चाहिँ धेरै नगरौँ, हामी सिधै हेरौँ है त। यहाँनिर मैले फर्स्टमा राखेको छु कम इन भनेर है, जसलाई तल पनि तपाईले नेपालीमा लेखेको छ त्यो हेर्न सक्नुहुन्छ। कम इन भनेर भित्र आउनुहोस्, आउनुहोस् है त, आउनुहोस् आउनुहोस् जे पनि भन्न सक्यो। कम इन भित्र आउनुहोस्। सिट हियर, सिट हियर। यहाँ तल हि अ मात्रै छ है, हि अ र चाहिँ के भयो त साइलेन्ट हुन्छ है। हियर, सिट हियर, यहाँ बस्नुहोस्। टेल मी, टेल एउटा भयो, मी एउटा भयो, तर मैले त्यहाँ तल तपाईलाई सजिलोको लागि टेल मी राखिदिएको छु है त। मलाई भन, टेल मी, मलाई भन। यहाँ टेक इट, सजिलो सजिलो राखेको छु है मैले। टेक र इट भनेको यो लिनुस्, टेक इट, यो लिनुस्। ओके, मुभिङ टु द नेक्स्ट। गिभ हिम, गिभ इम, हिम इम है, इम उसलाई दिनुस्। गिभ हिम, गिभ प्लस इम, गिभ हिम उसलाई दिनुस्। गो होम, गो होम, होम घर जाऊ, गो होम, घर जाऊ। लुक आउट, लुक आउट बाहिर हेर। के भयो त? लुक प्लस आउट, लुक आउट बाहिर हेर। बिग प्रब्लम, बिग प्रब्लम समस्या ठुलो छ, ठुलो समस्या भने नि हुन्छ है। बिग प्रब्लम समस्या ठुलो छ। वेट अ मिनेट, यहाँ चाहिँ अ पनि राखिएको छ, तीनटा भएको छ जसको कारणले, तर हामी यसलाई दुईटै भन्छौँ है। अ तपाईले याद गर्नुहोला। वेट अ मिनेट, एक मिनेट पर्ख। मुभ फास्ट, मुभ फास्ट छिटो हिँड। के भयो त यो? मुभ फास्ट, छिटो हिँड। सबै सजिलो सजिलोहरू छन् है, तपाईहरूले जोडेर यसरी कुराकानी गर्न सक्नुहुन्छ। सजिलो सिम्पल भाषा भन्छ यसलाई चाहिँ। ट्राई अगेन, फेरि कोसिस गर्नु, ट्राई अगेन। योभन्दा कम्प्लेक्स पनि हुन्छ, यो चाहिँ सिम्पल सजिलै नर्मल कुराकानी गर्नको लागि है। स्टार्ट नाउ, स्टार्ट नाउ अहिले सुरु गर। स्टार्ट नाउ। आस्क हर, आस्क हर के भयो त्यो? उनलाई सोध। आस्क हर, उनलाई सोध। नेक्स्ट। इट स्लोली, इट स्लोली, स्लोली बिस्तारै खाऊ। इट स्लोली, बिस्तारै खाऊ। किप क्वाइट, किप क्वाइट शान्त रहु। शान्त हौ भनेको है। किप क्वाइट। आई एम सरी, आई एम सरी म दुखी छु, अथवा यसलाई हामी मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्ने पनि भन्न सक्छौँ। आई एम सरी। थ्याङ्क यू, थ्याङ्क यू तपाईलाई धन्यवाद, धन्यवाद अथवा तपाईलाई धन्यवाद, थ्याङ्क यू। डोन्ट माइन्ड, डोन्ट माइन्ड चित्त नदुखाउनु, नराम्रो नमान्नु, डोन्ट माइन्ड। सो मी, सो मी मलाई देखाऊ। सो मी मलाई देखाऊ। नेक्स्ट। डोन्ट वरी, अघि हामीले माइन्डको हेर्थ्यौँ है। डोन्ट वरी भनेको चिन्ता नलेऊ। डोन्ट वरी चिन्ता नलेऊ। पुट
it. Put it. यो राख. Put it. यो राख. ओके, बुझ्नु भएको छ. नेक्स्ट हेरौँ. Be ready. Be ready भनेको तयार हो. तयार हुनुहोस्. Be ready. Read aloud. Read aloud. Read aloud भनेको ठुलो स्वरमा पढ. ठुलो स्वरमा पढ. Read aloud. Raining outside. Raining outside. बाहिर पानी पर्दैछ. Raining outside. Next. Follow me. Follow me. मेरो पछि पछि आऊ. मेरो पिछा गर. पिछा त हिन्दी भयो. मेरो पछि पछि आऊ. Follow me. Bad luck. Bad luck. दुर्भाग्य. Bad luck. दुर्भाग्य. ओके, क्लियर छ. Forget it. No, forget गर्नु भएन है तपाईले चाहिँ. Forget it भनेको यसलाई बिर्सिदेऊ. Forget it. यसलाई बिर्सिदेऊ. ओके. Choose one. Choose one. एउटा रोज. ओके. Choose one. एउटा रोज. Believe me. Believe me. मलाई विश्वास गर. मेरो विश्वास गर है त. Believe me. Let's begin. Let's begin. सुरुवात गरौँ. ल सुरु गरौँ भने जस्तै सुरुवात गरौँ. Let's begin. Come tomorrow. Come tomorrow. भोलि आऊ. Come tomorrow. Do it. Do it. यो गर्नुस्. यो गर भन्ने पनि हुन्छ है. Do it. No need. No need. आवश्यकता छैन भनेको है त. No need. आवश्यक छैन. What time. What time. कति बेला. कति बेला. What time. What है. What time. Don't fight. Don't fight. झगडा नगर. Don't fight. Thank you for watching. Bye bye. See you soon.